क्वेसनहरु 14 शेयर भएको छ हेर्नु त। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन है। सबैभन्दा तपाईले क्वेसन बैंक पल्टाउनु भयो भने धेरै पटक सोधेको क्वेसन हो यो। तपाईलाई 15 मार्क्समा यो क्वेसन सोध्यो भने पक्का पनि तपाईलाई 15 मार्क्समा सोध्ने क्वेसन हो। त्यही भएर मजाले ध्यान दिनु, हेर्नु, बुझेन भने जहाँ बुझिदैन सोधिहाल्नु ल। सकभर सजिलो तरिकाले तपाईलाई बुझाएर सिकाउने कोसिस गर्छु। स्ट्यान्डर्ड टी कम्पनी एसटीसी प्लान्स टु रेज एन एडिसनल रुपीज अफ 5 मिलियन। एसटीसी यो कम्पनीलाई चाहिँ एडिसनल थप 5 मिलियन पैसा चाहिएको छ। यो पैसा चाहिँ कम्पनीले कहाँबाट ल्याउँदैछ? थ्रु राइट अफरिङ। राइट अफरिङबाट 5 मिलियन पैसा राइट अफरिङबाट ल्याउँदैछ। राइट अफरिङ भनेको के हो भन्दाखेरि कम्पनीले राइट शेयर बेचेर आफूलाई चाहिएको रिक्वायर्ड फन्ड कहाँबाट ल्याउँदैछ? राइट शेयर बेचेर ल्याउँदैछ। द करेन्ट मार्केट प्राइस अफ द कम्पनी इज रुपीज 300। आजको दिनमा यो कम्पनीको शेयर चाहिँ बजारमा कति रुपैयाँमा कारोबार भइरहेको छ? 300 रुपैयाँमा कारोबार भएको छ। यो 300 भनेको हामीलाई के दियो? करेन्ट मार्केट प्राइस P0 दियो नि। त्यसो भए यो 300 भनेको हाम्रो के हो? P0 हो। बजारमा कारोबार भइरहेको शेयरको मूल्यलाई हामी P0 ले डिनोसन गर्छौं। इट हैज 1 लाख शेयर आउटस्ट्यान्डिङ। आजको दिनमा हालको अवस्थामा चाहिँ यो कम्पनीको बजारमा कतिवटा शेयर कारोबार भइरहेको छ अरे भन्दाखेरि 1 लाखवटा शेयर कारोबार भइरहेको छ। यो भनेको ओल्ड नम्बर अफ शेयर। ओल्ड नम्बर अफ शेयर लेख्दा पनि हुन्छ, नम्बर अफ शेयर आउटस्ट्यान्डिङ लेख्दा पनि हुन्छ। स्टक होल्डर्स आर अफर्ड अ न्यू शेयर्स एट अ प्राइस अफ रुपीज 200 इच। अब हो यहाँ बुझ्नु है, शेयर होल्डरहरुले चाहिँ आर अफर्ड अ न्यू शेयर, यो नयाँ शेयर चाहिँ, नयाँ शेयर भनेको जुन कम्पनीले बेच्दैछ नि यो राइट शेयर, यो राइट शेयर चाहिँ कतिमा किन्न पाउँछन् अरे? 200 मै किन्न पाउँछन् अरे। हामीले अगाडि पनि भनेको थियौं कम्पनीले राइट शेयर अफर गर्छ भने त्यसलाई राइट शेयर बेच्ने मूल्यलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। सब्सक्रिप्सन प्राइस चाहिँ जहिले पनि के भन्दा कम्ती हुनुपर्छ? P0 भन्दा कम्ती हुनुपर्छ। बजारको शेयर मूल्य भन्दा, बजारमा कारोबार भइरहेको मूल्य भन्दा कम्ती हुनुपर्छ। किन कम्ती हुनुपर्छ? कम्ती भएन भने उसको राइट शेयर बिक्री हुँदैन। त्यसो भए 200 रुपैयाँ चाहिँ हामीलाई के दिएको? सब्सक्रिप्सन प्राइस। सब्सक्रिप्सन प्राइस अथवा यसलाई PS ले डिनोसन गर्छौं। अब हामीलाई क्वेशनले के दिएछ भन्दाखेरि गिभनलाई लेखौं। सोल्युसन फन्ड्स टु बी रेज्ड। कम्पनीलाई चाहिएको पैसा कति हो? फन्ड्स टु बी रेज्ड 5 मिलियन पैसा चाहिएको। 5 मिलियन भनेको कति लेख्न पाइए? 5 मिलियनलाई 50, 1 2 3 4 5, 50 लाख रुपैयाँ पैसा चाहिएको छ। यो पैसा कहाँबाट ल्याउँदैछ? राइट अफरिङबाट ल्याउँदैछ। यो कम्पनीको हालको अवस्थामा, अहिलेको अवस्थामा शेयरको बजार मूल्य कति छ? 300 छ। करेन्ट MPS, करेन्ट मार्केट प्राइस अफ शेयर, यो भनेको P0 दियो हामीलाई। P0 इज इक्वल्स टु रुपीज 300। इट हैज 1 लाख शेयर आउटस्ट्यान्डिङ। ओल्ड नम्बर अफ शेयर्स, ओल्ड नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ OS लेखेँ ल मैले। आउटस्ट्यान्डिङ इज इक्वल्स टु 1 लाख। स्टक होल्डर्स आर अफर्ड अ न्यू शेयर एट अ प्राइस अफ रुपीज 200 इच। भनेपछि शेयर होल्डरले यो शेयर कतिमा किन्न पाउँछन्? नयाँ राइट शेयर 200 मा किन्न पाउँछन्। त्यसो यो प्राइस भनेको हामीलाई के हो? राइट शेयर किन्न पाउने प्राइस भनेको के हो? सब्सक्रिप्सन प्राइस। सब्सक्रिप्सन प्राइस PS इज इक्वल्स टु रुपीज 200। गिभन बुझ्नुभयो? माथि दिएको कुरा बुझ्नुभयो? गिभन बुझ्नुभयो भने 50% हिसाब मिलाइसक्नुभयो भनेर बुझ्नु है। गिभन बुझ्नुभयो? कसैलाई केही कन्फ्युजन छ गिभनमा भनिहाल्नु ल। गिभन बुझिसक्नु भयो भने सम्झिनु 50% हिसाब मैले मिलाइसके भनेर सम्झिनु। अब हो ए नम्बरमा हेर्नु, ए नम्बरमा आउनु। हाउ मेनी न्यू शेयर्स विल हैव टु बी सोल्ड टु रेज द रिक्वायर्ड फन्ड। भन्नुको अर्थ कम्पनीले उलाई चाहिए जति पैसा ल्याउनको लागि नि, जुन 5 मिलियन पैसा चाहिएको छ, यानी कि 50 लाख रुपैयाँ पैसा चाहिएको थियो, यो 50 लाख रुपैयाँ ल्याउनको लागि कम्पनीले कतिवटा शेयर बेच्नुपर्छ भनेर सोधेको छ। कतिवटा नयाँ शेयर बेच्नुपर्छ भनेर सोधेको थियो। त्यसो भए न्यू नम्बर अफ शेयर्स, न्यू नम्बर अफ शेयर्स टु बी सोल्ड। यसको फर्मुला के लेखेको थियौं भन्दा हामीले फन्ड्स टु बी रेज्ड, फन्ड्स टु बी रेज्ड बाई सब्सक्रिप्सन प्राइस PS लेखेको थियौं। त्यसो भए अब फन्ड्स टु बी रेज्ड भनेको कति हो? 5 मिलियन हो। अब यहाँ राख्दा भ्यालु राख्दाखेरि तपाईले के विचार पुर्याउनु पर्छ भन्दाखेरि जहिले पनि एमाउन्ट भनेको एउटै युनिटमा हुनुपर्छ। कि त मिलियन मिलियनमा राखेर हिसाब गर्नु पर्यो, कि त तपाईको लाखमा राखेर हिसाब गर्नु पर्यो। फन्ड्स टु बी रेज्ड कति छ? मिलियनमा छ नि। सब्सक्रिप्सन प्राइस के छ? तपाईको मिलियनमा छ। सब्सक्रिप्सन प्राइसको भ्यालु हेर्नु त छैन।
यो त 100 मा छ। त्यसो यसलाई हामीले के गर्नु पर्यो, मिलियनलाई कन्भर्ट गर्नु पर्यो। केमा कन्भर्ट गरेर ल्याउनु पर्यो, 50 लाख। त्यही भएर अघि मैले माथि कन्भर्ट गरेको छु। 50 2 3 4 5 50 लाख रुपैयाँ पैसा चाहिएको छ। यो 50 लाख रुपैयाँ ल्याउनको लागि कम्पनीले एउटा सेयर चाहिँ कतिको दरले बेच्दैछ, 200 को दरले बेच्दैछ भनेपछि 50 लाख ल्याउनको लागि कतिवटा सेयर बेच्नु पर्यो, 50 लाख डिभाइडेड बाइ 200 गरिदिनु त कति आउँछ, 25,000 25,000। भनेपछि कम्पनीले 50 लाख पैसा ल्याउने हो भने नयाँ सेयर कतिवटा बेच्नु पर्यो, 25वटा सेयर्स। उसले 25,000वटा राइट सेयर चाहिँ इस्यु गर्नु पर्यो। ए नम्बरमा केही कन्फ्युजन छ? छैन होला। म बी नम्बरमा गए, बोल्नु भएन। बी नम्बरमा हाउ मेनी राइट्स विल बी रिक्वायर्ड टु पर्चेस अ न्यू सेयर। तपाईलाई हेर्नु है, तपाईलाई एउटा नयाँ सेयर किन्नको लागि तपाईसित पुरानो कतिवटा सेयर हुनुपर्छ भनेको नम्बर अफ राइट सेयर सोध्छ नि, नम्बर अफ राइट्स सोध्छ नि। यो भनेको तपाईलाई एउटा नयाँ सेयर किन्नको लागि तपाईसित कतिवटा पुरानो सेयर हुनुपर्छ, अथवा कतिवटा पुरानो सेयर बराबर तपाईले एउटा नयाँ सेयर किन्न पाउनुहुन्छ भनेर सोधेको छ। सिम्पली बुझ्दाखेरि हामीलाई नम्बर अफ राइट्स सोधेको। बी नम्बरमा तपाईले के सोधेको रहेछ, नम्बर अफ राइट्स सोधेको रहेछ। नम्बर अफ राइट्स हैज को भ्यालु सोधेको छ। हैज को भ्यालु निकाल्ने हामीले फर्मुला लेखिसकेका छौं। नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेस वन न्यू सेयर। बी नम्बरमा नम्बर अफ राइट्स रिक्वायर्ड to purchase one new share। यो भनेको हैज को भ्यालु सोधेको थियो, इज इक्वल्स टु व्हाट। हैज को भ्यालु निकाल्ने हाम्रो फर्मुला के छ, हैज इज इक्वल्स टु फर्मुला के हो, ओल्ड नम्बर अफ शेयर डिवाइडेड बाइ न्यू नम्बर अफ शेयर। ओल्ड नम्बर अफ शेयर हामीसित कतिवटा शेयर छ, राइट शेयर आउनु भन्दा अगाडि 1 लाखवटा शेयर छ, डिवाइडेड बाइ राइट शेयर कतिवटा आउँदैछ, 25,000। भनेपछि कतिवटा राइट चाहिने रहेछ, 4 राइट्स। 4 राइट्स भन्नुको अर्थ तपाईले थप एउटा नयाँ राइट शेयर किन्नको लागि तपाईसित कतिवटा पुरानो शेयर हुनु पर्यो भन्दाखेरि 4टा पुरानो शेयर हुनु पर्यो। 4टा पुरानो शेयर बराबर तपाईले एउटा नयाँ शेयर किन्न पाउनुहुन्छ, जुन तपाईलाई बी नम्बरमा सोधेको थियो। सी नम्बरमा व्हाट इज द थ्योरेटिकल भ्यालु अफ राइट। भ्यालु अफ राइट, थ्योरेटिकल भ्यालु अफ राइट। यो थ्योरेटिकलले नझुक्याउनु। थ्योरेटिकल भ्यालु भनेको हामीले क्याल्कुलेट गरेको भ्यालुको राइट कति हो भनेर सोधेको छ। भ्यालु अफ राइट निकाल्ने हामीले दुईटा फर्मुला लेखेको छौं। यदि क्वेशनले एक्स राइट प्राइस आफैले दिन्छ भने एउटा फर्मुला, एक्स राइट प्राइस दिँदैन भने एउटा फर्मुला। त्यसो हामीलाई त एक्स राइट प्राइसको कुरै गरेको छैन। भनेपछि थ्योरेटिकल भ्यालु अफ राइट निकाल्ने, भीआर निकाल्ने सिम्पली फर्मुला के हो, भ्यालु अफ राइट VR is equals to P0 minus PS divided by हैज प्लस 1। P0 भनेको बजारमा 300 मा कारोबार भइरहेको छ, त्यसलाई P0। सब्सक्रिप्सन प्राइस भनेको 200 डिवाइडेड हैज भनेको 4 प्लस 1 गर्दा कति आउँछ, रुपीस 20 आयो। रुपीस 20। एउटा राइटको भ्यालु कति रहेछ, रुपीस 20 रहेछ। डी नम्बरमा सोधेको क्याल्कुलेट द एक्स राइट प्राइस भनेर सोधेको छ क्या। एक्स राइट प्राइस भनेको मूल्य समायोजन भइसकेपछिको शेयरको प्राइस कति हो भनेर सोधेको। अथवा सिम्पली बुझ्दाखेरि यो एक्स भनेको एक्सक्लुडिङ राइट। हामीले के भनेर बुझेको छौं भन्दाखेरि बजारमा राइट शेयर आइसकेपछि के हुन्छ, शेयरको प्राइस घट्छ, शेयरको बजार मूल्य घट्छ। कतिले घट्छ, भ्यालु अफ राइट बराबर घट्छ। त्यसो भए त राइटको भ्यालु घटाइसकेपछिको शेयरको प्राइस भनेको के, एक्स भनेको एक्सक्लुडिङ राइट। बजार मूल्यमा राइटको भ्यालु घटाइसकेपछिको शेयरको प्राइस कति हो भनेर सोधेको छ। डी नम्बरमा तपाईलाई सोधेको थियो एक्स राइट प्राइस, एक्स राइट प्राइस। PE इज इक्वल्स टु शेयरको बजार मूल्य भनेको P0 हो। हामीले राइट आइसके पछाडि, राइट शेयर आइसकेपछि शेयरको बजार मूल्य घट्छ भनेको छौं। शेयरको बजार मूल्य घट्ने रहेछ, माइनस गर्यो। कतिले घट्छ भन्दाखेरि भ्यालु अफ राइट बराबरले घट्छ। त्यसो भए एक्स राइट प्राइस निकाल्ने फर्मुला के रहेछ, P0 माइनस BR। शेयरको बजार मूल्यमा के एक्सक्लुड गरिदिने, केलाई हटाइदिने, भ्यालु अफ राइटलाई घटाइदिने। त्यसो भए बजार मूल्य भनेको 300 मा कारोबार भइरहेको थियो शेयर, राइट शेयर आउनु भन्दा अगाडि यो कम्पनीको शेयर बजारमा 300 मा कारोबार भइरहेको थियो। राइट शेयर आइसकेपछि मूल्य समायोजन भएर कति हुने रहेछ कम्पनीको शेयरको प्राइस भन्दाखेरि 280 हुने रहेछ, 280।
मूल्य समायोजन भइसकेपछि प्राइस एडजस्टमेन्ट भइसकेपछिको प्राइस भनेको ₹280 जसलाई हामी एक्स राइट प्राइस भन्छौँ, यानि कि एक्सक्लुडिङ राइटलाई एक्सक्लुड गरिसकेपछि एडजस्ट गरिसकेपछिको प्राइस हो यो भनेको। एबिसिडीमा केही थियो भने सोध्नु ल। यो खालको न्युमेरिकल त हिजो हामीले हिजै पनि गरिसकेको थियौँ। तपाईँले थर्ड इयरको फाइनेन्समा पनि गरिसक्नु भएको। जो नयाँ हुनुहुन्छ छ केही? छैन सर। ल अब ई नम्बरमा जाउँ ल। अब ई नम्बरमा चाहिँ अब बुझ्नुपर्ने कुरो चाहिँ तपाईँको ई नम्बर र एफ नम्बर हो। तपाईँले एबिसिडी त सिम्पली म फर्मुलै मात्रै लाउँछु भनेर पनि मिलाउन सक्नुहुन्छ हिसाब। अब ई नम्बर र एफ नम्बर चाहिँ तपाईँले के हुनुपर्छ भन्दाखेरि तपाईँको बुझेकै हुनुपर्छ। राइट सेयर भएको बारेमा तपाईँले नबुझिकन ई नम्बर र एफ नम्बर मिलाउन सक्नुहुन्न। सम्झिनु, राइट सेयर आइसकेपछि नेपालको मार्केटमा है, नेपालको सेयर मार्केटको कुरा गर्नुहुन्छ भने नेपाली मार्केटमा कुनै पनि कम्पनीको राइट सेयर आउँछ भने हामीलाई घाटा नहुनको लागि हामीले त्यो कम्पनीको राइट सेयर किन्नै पर्ने हुन्छ। यदि राइट सेयर किन्दैनौँ भने हामीलाई के हुन्छ? घाटा हुन्छ। अब राइट सेयर किन्यौँ भने फाइदा हुन्छ? हुँदैन। राइट सेयर भर्नुभयो भने के हुन्छ? तपाईँलाई फाइदा हुँदैन। खालि के हुँदैन? तपाईँको सम्पत्तिको भ्यालु घट्दैन। राइट सेयर आइसकेपछि मानिलिउँ तपाईँसित 100वटा सेयर थियो, 100वटा सेयर थियो, राइट सेयर आयो, तपाईँले राइट सेयर भर्नुभयो, तपाईँको राइट मानिलिउँ सेयर सङ्ख्या कति भयो? अब 120 भयो। नम्बर अफ सेयर बढ्छ। राइट सेयर आइसकेपछि तपाईँको नम्बर अफ सेयर बढ्छ, तर के चाहिँ बढ्दैन भन्दाखेरि यसको भ्यालु बढ्दैन। 100वटा सेयरको दाम तपाईँको अगाडि मानिलिउँ 30,000 थियो भने तपाईँको राइट सेयर आइसकेपछि तपाईँको सम्पत्तिको दाम पनि अब कति नै हुन्छ? 30,000 हुन्छ। किन भन्दाखेरि प्राइस एडजस्ट हुन्छ। नम्बर अफ सेयर बढे पनि के घटेको हुन्छ? सेयरको प्राइस घटेको हुन्छ। यहाँ हेर्नु त, नम्बर अफ सेयर, राइट सेयर आइसकेपछि सेयर सङ्ख्या बढ्छ, तर के घट्छ? सेयरको प्राइस घट्ने रहेछ। यो हामीले हिसाबमा हेरिहाल्छौँ। के चाहिँ बुझ्नु भन्दाखेरि नेपाली मार्केटमा घाटा नहुनको लागि, राइट सेयरबाट घाटा नहुनको लागि तपाईँले के गर्नुपर्छ? राइट सेयर भर्नै पर्ने हुन्छ। कुनै कम्पनीको सेयर होल्ड गरिराख्नु भएको छ, त्यो कम्पनीले राइट सेयर इस्यु गर्यो भने, राइट सेयर इस्यु गरिसकेपछि अब तपाईँले राइट सेयर नभरिकन उपाय नै छैन। राइट सेयर भर्नै पर्ने हुन्छ। भरेन भने के हुन्छ? अहिले हामी हिसाबमा हेरिहाल्छौँ। राइट सेयर भरेन भने तपाईँलाई घाटा हुन्छ। अब नेपाली मार्केटमा त राइट बेच्न पनि पाइँदैन। विदेशी मार्केटमा चाहिँ राइट बेच्न पाइन्छ, नेपालको मार्केटमा चाहिँ राइट बेच्न पाइँदैन। जुन कुरो हामी ई नम्बर र एफ नम्बरमा हेर्छौँ, अझै इम्पोर्टेन्ट त एफ नम्बर छ। अब ई नम्बर हेर्नु, Mr. Sagar Amal total assets consist of 100 shares of STC and cash balance of rupees 20,000। एउटा मिस्टर सागर हमाल भन्ने एउटा व्यक्ति रहेछ। उसको सम्पत्तिको नाममा चाहिँ दुईटा कुरो रहेछ क्या। उसको टोटल एसेट सम्पत्तिको नाममा दुईटा कुरो रहेछ। के रहेछ भन्दाखेरि उसले यो कम्पनीको एसटीसी को 100वटा सेयर किनेको रहेछ। यो 100वटा उसले किनेको सेयर भनेको त सम्पत्ति नै हो नि त उसको लागि। अनि उसित क्याश ब्यालेन्स कति छ? 20,000 रुपैयाँ क्याश रहेछ। अब हामीलाई के भनेको छ भन्दाखेरि प्रिपेयर द स्टेटमेन्ट अफ मिस्टर हमाल्स टोटल एसेट्स बिफोर राइट अफरिङ। राइट अफरिङ यो कम्पनीको राइट सेयर इस्यु गर्नुभन्दा अगाडि मिस्टर हमालको सम्पत्तिको विवरण देखा भनेको छ क्या। यी नम्बरमा राइट सेयर आउनुभन्दा अगाडि, यो कम्पनीले राइट सेयर इस्यु गर्नुभन्दा अगाडि मिस्टर हमाल भन्ने व्यक्तिको सम्पत्तिको विवरण देखा भनेको छ। स्टेटमेन्ट अफ टोटल एसेट्स, स्टेटमेन्ट अफ टोटल एसेट्स बिफोर राइट अफरिङ। एकदम ध्यान दिएर बुझ्नु ल। यो तपाईँले ई र एफ बुझ्नु भयो भने यो च्याप्टरबाट तपाईँको 15 मार्क्स, कम्तीमा 10 मार्क्स, बढीमा 15 मार्क्स कहीँ गएन भनेर सम्झिनु। अब यहाँ मैले डिटेल्स एमाउन्ट अथवा पार्टिकुलर्स एमाउन्ट जे लेख्दा पनि हुन्थ्यो। पार्टिकुलर एमाउन्ट। अब हेर्नु त, राइट सेयर आउनुभन्दा अगाडि मिस्टर हमालको सम्पत्तिको नाममा के रहेछ? दुईटा कुरो रहेछ। त्यही दुईटा कुरोलाई त देखाउने हो। के छ? एउटा कमन स्टक सेयर छ एउटा, अथवा कमन स्टक सेयर लेखिदिएँ मैले। सेयर कतिवटा सेयर छ? 100वटा सेयर छ। अब हामीलाई सम्पत्तिको मूल्य त केमा देखाउनु पर्यो? एमाउन्ट रुपिजमा देखाउनु पर्यो। उसित भएको सेयर भनेको कतिवटा छ? 100वटा सेयर। अब 100वटा सेयर भनेको 100वटा सेयरको भ्यालु कति हो त? राइट सेयर आउनुभन्दा अगाडि एउटा सेयरको दाम कति छ? 300 छ। राइट सेयर आउनुभन्दा अगाडिको त सेयरको मूल्य 300 हो नि त। त्यसो भए 100वटा सेयर भनेको 300 को दरले कति बराबरको रहेछ?
30,000 बराबरको उसको सेयर रहेछ। उसित त सम्पत्तिको नाममा सेयर मात्रै होइन नि त, अर्को के छ, क्यास पनि छ, पैसा पनि छ। पैसा कति छ, 20,000 छ। भनेपछि उसको टोटल सम्पत्ति कति रहेछ, अब टोटल एसेट्स कति छ, 50,000 को रहेछ। टोटल एसेट्स 50,000। एउटा सेयर भनेको एउटा राइट सम्झिनु है। एउटा सेयर बराबर एउटा राइट हो। एउटा सेयर भन्नु र एउटा राइट भन्नु उस्तै हो। यो ई नम्बर बुझ्नु भयो कि भएन हेर्नु त। राइट सेयर आउनुभन्दा अगाडि मिस्टर हमालको टोटल सम्पत्ति कति रहेछ, 50,000 बराबरको सम्पत्ति रहेछ। यो 50,000 बराबरको सम्पत्तिमा उसको के रहेछ भन्दाखेरि 30,000 बराबरको सेयर रहेछ, 20,000 बराबरको के रहेछ, नगद क्यास रहेछ। बुझ्नुभयो? ई नम्बर बुझ्यो? भयो सर। ल एफ नम्बरमा जाउँ। प्रिपेयर स्टेटमेन्ट अफ मिस्टर हमाल टोटल एसेट्स। अब फेरि पनि हामीलाई मिस्टर हमाल भन्नेकै सम्पत्तिको विवरण देखाउनु पर्नेछ। आफ्टर राइट अफरिङ। अब राइट सेयर आइसकेपछि, राइट सेयर आइसके पछाडि त्यो पनि कन्डिसन छ। फर इच अफ दिस कोर्स अफ एक्सन। तल भने बमोजिमको उसले के गर्यो भने कामहरू गर्यो भने, यदि उसले सबै राइट बेच्यो भने, यदि उसले सबै राइट एक्सर्साइज गर्नु भनेको युटिलाइज गर्यो भने, यदि उसले 60 वटा राइट बेच्यो, 40 वटा राइट एक्सर्साइज गर्यो भने, यतिखेर उसको सम्पत्तिको विवरण कस्तो हुन्छ भनेर देखाउनु पर्नेछ। आफ्टर राइट अफरिङ है हाम्रो यो एफ नम्बरमा स्टेटमेन्ट अफ टोटल एसेट्स आफ्टर राइट अफरिङ। अब यो कुरोलाई मैले हाइलाइट गरिराखेँ। आफ्टर राइट अफरिङ, राइट अफरिङ भइसकेपछि, अहिले किन हाइलाइट गरेँ त्यो पनि भनिहाल्छु। अब यसको पहिलो कन्डिसनमा इफ ही सेल्स अल हिज राइट, यदि उसले आफ्नो सबै राइट बेच्यो भने, यदि उसले आफूसित भएको सबै अधिकार, सेयर किन्न पाउने अधिकार बेच्यो भने, विदेशको मार्केटमा, फरेन मार्केटमा चाहिँ राइट बेच्न पाइन्छ, नेपालको मार्केटमा चाहिँ राइट बेच्न पाइँदैन है। भनेपछि उसित कतिवटा राइट थियो भन्दा हेर्नु त, 100 वटा सेयर भनेको कतिवटै राइट सम्झिनु, 100 वटै राइट सम्झिनु है। एउटा सेयर भनेको एउटा राइट हो भने 100 वटा सेयर भनेको 100 वटा राइट। उसित कतिवटा राइट छ, अब 100 वटा राइट छ। उसले 100 वटै राइट बेच्यो भने, इफ ही सेल्स अल हिज राइट, 100 वटै राइट बेच्यो भने उसको सम्पत्तिको विवरण देखाउनु पर्नेछ। अब फेरि पनि मैले स्टेटमेन्ट अफ टोटल एसेट्स बनाउनु पर्नेछ। पार्टिकुलर्स एमाउन्ट। अब हेर्नु उसको सम्पत्तिको नाममा सेयर त छँदैछ। कतिवटा सेयर हो हेर्नु त, 100 वटै सेयर हो। इन्टु, अब सेयरको प्राइस कति हाल्ने भन्नु त मलाई, 300 हाल्ने, 300 हाल्ने कि कति हाल्ने, नलजाइ भन्नु, नडराई भन्नु न, कति हाल्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? यहाँ सेयरको प्राइस कतिले मल्टिप्लाई गर्नुपर्ने हो? 280। हो, 280 ले मल्टिप्लाई गर्नुपर्छ। किन भन्दाखेरि 200 ले होइन है, 280 ले। किन भन्दाखेरि राइट सेयर आइसकेपछि त, राइट सेयर अगाडि आउनुभन्दा अगाडि पो सेयरको बजार मूल्य 300 थियो त। राइट सेयर आइसकेपछि त सेयरको बजार मूल्य घट्छ भनेको थियौँ नि त। यहाँ आफ्टर राइट अफरिङ गर्दैछौँ, त्यही भएर हाइलाइट गरेको छ मैले, आफ्टर राइट अफरिङ। राइट सेयर आइसकेपछि के हुन्छ, सेयरको बजार मूल्य घट्छ। घटेर कति हुन्छ भनेर निकालेको छौँ हामीले। सेयरको बजार मूल्य घटिसकेपछिको बजार मूल्य भनेको पिई हो। पी कति हुने रहेछ, अब 280। मूल्य समायोजन भएर कति हुन्छ, 280 हुन्छ। भनेपछि यहाँ कति भयो, 28,000। उसित अब 28,000 बराबरको सेयर भयो। अब यहाँ मनमा कन्फ्युजन आउन सक्ला, अघि सरले यहाँ माथि चाहिँ त्यही 100 वटा सेयरलाई 300 ले मल्टिप्लाई गर्नुभयो, यहाँ चाहिँ तल किन 280 ले मल्टिप्लाई गर्नुभयो, यो क्वेसन आउन सक्ला। यदि यस्तो क्वेसन मनमा लागेको छ भने क्लियर हुनु। के बुझ्नु भन्दाखेरि अघि सुरुमा ई नम्बर बनाउँदाखेरि हामी बिफोर राइट अफरिङ, राइट सेयर इस्यु हुनुभन्दा अगाडिको उसको सम्पत्तिको विवरण देखाउँदै थियौँ। त्यसो भए राइट सेयर इस्यु हुनुभन्दा अगाडि, आउनुभन्दा अगाडिको त त्यो कम्पनीको सेयर बजारमा कतिमा कारोबार भइरहेको थियो, 300 मा कारोबार भएको थियो नि, त्यही 300 मल्टिप्लाई गरी 300 ले मल्टिप्लाई गरी। अब यहाँ चाहिँ किन फेरि 280 ले मल्टिप्लाई गर्यो भन्दाखेरि हामी आफ्टर राइट अफरिङ, राइट सेयर आइसकेपछिको कुरो गर्दैछौँ। राइट सेयर आइसकेपछि के हुन्छ, सेयरको बजार मूल्य घट्छ। अब त्यो कम्पनीको सेयर बजारमा 300 मै कारोबार हुँदैन नि, कतिमा कारोबार हुने रहेछ, 280 मा कारोबार हुने रहेछ, प्राइस एडजस्टमेन्ट भएर। त्यसो भए यहाँ चाहिँ कतिले मल्टिप्लाई गर्ने, जहिले पनि
सिम्पल तरिकाले बुझ्दाखेरि राइट सेयर आइसकेपछि स्टेटमेन्ट्स अफ टोटल एसेट्स बनाउँदैछौँ भने सेयरलाई मल्टिप्लाई गर्दाखेरि सेयरको एमाउन्ट निकाल्दाखेरि PE ले मल्टिप्लाई गर्नुपर्छ भनेर सम्झिनु। राइट सेयर आउनुभन्दा अगाडि P0, राइट सेयर आइसकेपछि केले मल्टिप्लाई गर्नु पर्यो? PE ले मल्टिप्लाई गर्नु पर्यो। किन PE ले मल्टिप्लाई गर्नु पर्यो? राइट सेयर आइसकेपछि सेयरको बजार मूल्य घट्छ, घटेको मूल्य भनेको हाम्रो इक्वेसनमा कति हो? 280। त्यसो भए उसित अब क्याश, उसित क्याश पनि त छँदैछ नि त। कति थियो क्याश? 20,000। यो त छँदै थियो। अब हेर्नु ल, यो क्वेसनको केसमा एफ को फर्स्ट नम्बरमा इफ ही सेल्स अल हिज राइट, उसले आफूसित भएको सम्पूर्ण अधिकार बेच्दैछ। उसित कतिवटा अधिकार थियो? 100 वटा अधिकार थियो। एउटा सेयर भनेको एउटा अधिकार हो भने 100 वटा सेयर भनेको 100 वटा अधिकार हो। त्यसो भए उसले आफ्नो राइट बेचेपछि त के पायो? पैसा त पायो नि त। त्यसो भए यहाँ हामी के एड गर्छौँ भन्दाखेरि, के एड गर्ने भन्दाखेरि क्याश फ्रम सेल्स अफ राइट। राइट बेचेर उसले पैसा त पाउँछ नि त। कति पाउँछ भन्दाखेरि हेर्नु है, उसित कतिवटा राइट रहेछ? 100 वटा राइट रहेछ। अब एउटा राइटको भ्यालु कति हो? एउटा राइट कतिमा बेच्न मिल्छ? भ्यालु अफ राइट कति निकालेको छ हामीले यहाँ हेर्नुहोस्, भ्यालु अफ राइट 20 रुपैयाँ छ। भनेपछि 100 वटा राइट 20 रुपैयाँको दरले बेच्दाखेरि उसित पैसा अब कति आउँछ? 2000। अब फेरि पनि उसको टोटल एसेट्स त हेर्नु त कति नै हुनुपर्छ? अब टोटल एसेट्स 50,000। 50,000। उसको टोटल एसेट्समा कुनै चेन्ज आयो? आएन। भनेपछि उसले राइट बेच्दाखेरि पनि उसको के हुने रहेछ? सम्पत्ति त नबढ्ने रहेछ। 50,000 को 50,000 भयो। हो, हामीले एफ को फर्स्ट केस गर्यौं। फर्स्ट केसमा केही सोध्नु छ भने सोध्नु ल। फर्स्ट केस मात्रै हेर्दाखेरि त बुझे जस्तै लाग्छ। अहिले अरु कन्डिसनमा पुगेपछि अझै कन्फ्युजन चाहिँ अनि चाहिँ थपिन्छ। अब सेकेन्ड केस छ, इफ ही एक्सरसाइज अल हिज राइट। राइट एक्सरसाइज गर्नु भनेको उसले आफ्नो राइट आफैले युटिलाइज गर्दैछ। आफ्नो राइट युटिलाइज गरेर उसले थप नयाँ सेयर, राइट सेयर किन्दैछ भनेर बुझ्नु। एक्सरसाइज गर्नु भनेको उसले राइट सेयर किन्दैछ। आफ्नो राइटको प्रयोग गरेर उसले राइट सेयर किन्दैछ, थप सेयर किन्दैछ। सेल गर्नु भनेको राइट बेचिदियो, आफूले किन्न पाउने अधिकार आफैले प्रयोग गरेन, बेचिदियो। ए नम्बरमा। यसको 2 मा चाहिँ इफ ही एक्सरसाइज अल हिज राइट, किन्न पाउने अधिकारको प्रयोग गरेर आफैले सेयर किन्दैछ, थप राइट सेयर उसले किन्दैछ। 2 मा इफ ही सेल्स, exercise all his right। अब फेरि हामीले स्टेटमेन्ट अफ टोटल एसेट्स चाहिँ बनाउनु पर्ने हो। हेर्नु है, पार्टिकुलर्स एमाउन्ट। ध्यान दिएर यहाँ मजाले बुझ्ने है। अब उसित मैले यहाँ कमन स्टक अथवा सेयर लेखेँ। उसित अगाडि कतिवटा सेयर थियो? 100 वटा सेयर थियो है। हेर्नु है, उसित अगाडि नि कतिवटा सेयर थियो? 100 वटा सेयर थियो। अब यो सेकेन्डको केसमा चाहिँ उसको अब सेयर संख्या बढ्छ। सेयर संख्या बढ्छ। किन बढ्छ भन्दाखेरि, किन बढ्यो भन्दाखेरि उसले सेयर किन्न पाउने अधिकार के गर्दैछ? आफैले प्रयोग गर्दैछ, आफै एक्सरसाइज गर्दैछ। इफ ही एक्सरसाइज अल हिज राइट, उसित भएको अधिकार आफैले प्रयोग गर्यो भने, आफैले के बुझ्नु पर्यो? उसित भएको अधिकार आफैले युटिलाइज गर्दैछ भने के गर्छ? अब उसले थप नयाँ राइट सेयर किन्दैछ भनेर बुझ्नु पर्यो। थप नयाँ राइट सेयर किन्दैछ। अब भनेपछि उसित कतिवटा राइट छ? हेर्नु त, उसित कतिवटा राइट छ? 100 वटै राइट छ। 100 वटा राइट आफैले युटिलाइज गर्दैछ भनेपछि 100 वटा राइट युटिलाइज गरेर उसले कतिवटा सेयर किन्न पाउँछ भन्दाखेरि 100 डिभाइडेड बाइ 4 गरिदिनु। यो 100 डिभाइडेड बाइ 4 किन गरियो भन्दाखेरि उसित 100 वटा राइट छ। 100 वटा राइट छ। एउटा सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ? हामीलाई 4टा राइट चाहिन्छ भनेको थियौँ नि। एउटा सेयर किन्नको लागि 4टा राइट चाहिन्छ भनेको थियौँ। यहाँ माथि हेर्नु त, नम्बर अफ राइट टु पर्चेस रिक्वायर्ड टु पर्चेस 1 न्यू सेयर। एउटा नयाँ सेयर किन्नको लागि हामीलाई कतिवटा राइट चाहिन्छ? 4टा राइट चाहिँदो रहेछ। भनेपछि उसित 100 वटा राइट छ। एउटा राइट किन्नको लागि, एउटा सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ? 4टा राइट चाहिन्छ। भनेपछि 100 वटा राइटले उसले कतिवटा सेयर किन्न पाए? थप सेयर किन्न पाए भन्दाखेरि गर्दा
अब उसको सेयर संख्या कति हुने भयो 125 हुने भयो। किन 125? 100 वटा सेयर उसित अगाडि नै छ। कम्पनीले राइट सेयर इस्यु गर्यो। राइट सेयर इस्यु गरेपछि यो मिस्टर हमालले राइट सेयर किन्दैछ। त्यसो भए उसले चाहिँ कतिवटा राइट सेयर किन्न पाए त भन्दाखेरि एउटा राइट सेयर किन्नको लागि, एउटा नयाँ सेयर किन्नको लागि 4टा राइट चाहिन्छ भने 100 वटा राइट प्रयोग गर्दाखेरि उसले कतिवटा सेयर किन्न पायो? 25 वटा। टोटल सेयर संख्या कति भयो? 125 भयो। इन्टु सेयरको बजार मूल्य कति छ? 280 छ। गर्नु त कति आउँछ? 125 इन्टु 280 125 इन्टु 280 35,000 35,000। अब यहाँ मलाई भनिदिनु यो 25 किन बढो बुझ्नु भयो कि भएन? सेयर संख्या किन बढो? अगाडि त 100 वटा मात्रै सेयर थियो, फेरि यहाँ चाहिँ 25 कहाँबाट आयो भन्दाखेरि उसले के गर्दैछ? राइट सेयर किन्दैछ। राइट सेयर किन्दैछ भने उसको सेयर संख्या बढो। अब उसित क्यास कति नै थियो? पैसा कति छँदै थियो? 20,000 छँदै थियो। अब हेर्नु उसले जुन यो 25 वटा थप सेयर किनेको छ नि, उसले यो जुन 25 वटा जुन यो राइट सेयर किनेको छ नि, 25 वटा नयाँ राइट सेयर किनेको छ नि, यो 25 वटा राइट सेयर उसले फ्रीमा पाएको हो कि सस्तोमा पाएको हो? जुन यो 25 वटा सेयर बढेको छ नि, यो 25 वटा सेयर उसले राइट सेयर फ्रीमा पाएको हो कि सस्तोमा किन्न पाएको हो? सस्तोमा सस्तोमा किन्न पाएको, फ्रीमा त पाएको होइन। भने सस्तोमा किनेपछि त केही न केही पैसा त तिर्नु पर्यो नि त। सस्तोमा पो पाएको त। त्यसो भए 300 पर्ने सेयर कतिमा पाएको? 200 मा पाएको हो नि त। त्यसो यो 25 वटा सेयर त उसले फ्रीमा पाएको होइन रहेछ, उसले त सस्तोमा पो पाएको रहेछ त। भनेपछि सस्तोमा पाए पनि पैसा त तिर्नै पर्यो। भनेपछि क्यास पेमेन्ट टु न्यू सेयर लेस। अब हामी के घटाउँछौँ भन्दाखेरि क्यास पेमेन्ट टु न्यू सेयर्स। क्यास पेमेन्ट टु न्यू सेयर्स। उसले नयाँ कतिवटा सेयर किनेको? 25 वटा सेयर किनेको। यो 25 वटा सेयर उसले फ्रीमा त पाएको होइन नि त। केमा पाएको? सस्तोमा पो पाएको हो त। 300 को सेयर 200 को दरले पाएको भने 200 को दरले त पैसा तिर्नु पर्यो नि त। 200 को दरले पैसा तिर्नु पर्यो। 25 वटाको सेयर 200 को दरले तिर्दाखेरि कति तिर्नु पर्यो? 5,000 तिर्नु पर्यो। भनेपछि उसको अब सम्पत्ति कति भयो भन्दाखेरि फेरि पनि सम्पत्ति कति भयो? 50,000 कै हुन्छ। राइट सेयर भरेपछि नि उसको सम्पत्ति त हाम्रो सम्पत्ति त नबढ्ने रहेछ नि त। टोटल एसेट्स हेर्नु त, सेयर संख्या बढ्यो पनि यसो हेर्दाखेरि अघि राइट सेयर आउनुभन्दा अगाडि हामीसित 100 वटा सेयर थियो। राइट सेयर भरेपछि सेयरको संख्या चाहिँ 125 भयो। तर पनि हाम्रो सम्पत्ति चाहिँ कतिकै छ? 50,000 कै छ। यो थियो सी नम्बरको 2 नम्बरको केस। यदि उसले राइट युटिलाइज गर्यो भने, आफूले प्रयोग गरेर राइट सेयर किन्यो भने। अब थर्ड केस छ इफ ही सेल्स 60 राइट एन्ड एक्सरसाइज 40 राइट। अब थर्ड नम्बरको केसमा उसले 40 वटा राइट चाहिँ आफैले प्रयोग गर्यो, एक्सरसाइज गर्नु भनेको आफैले प्रयोग गर्यो। 40 वटा राइट युज गरेर चाहिँ आफैले सेयर किन्यो अनि 60 वटा राइट चाहिँ बेचिदियो। उसित त टोटल राइट 100 वटा थियो। 100 वटा सेयर भनेको 100 वटा राइट। त्यो 100 वटा राइट मध्ये 60 वटा राइट बेचिदियो, 40 वटा राइट एक्सरसाइज गर्यो। त्यसो भए थर्ड नम्बरको केस इफ he sells 60 rights and exercise 40 राइट्स। उसले 60 वटा राइट बेचिदियो, 40 वटा राइट एक्सरसाइज गर्यो, 40 वटा अधिकार प्रयोग गरेर उसले सेयर किन्यो भने उसको सम्पत्तिको विवरण देखाउनु पर्नेछ। अब हेर्नु न, कमन स्टक अथवा यसलाई सेयर लेख्दा पनि हुन्छ। मैले सेयरै लेखेँ अघिदेखि। सेयर उसित 100 वटा सेयर त अगाडि नै थियो। 100 वटा सेयर अगाडि नै थियो। अब एक्सरसाइज गर्छ भन्ने बित्तिकै के गर्नु पर्यो? सेयर संख्या बढ्छ। एक्सरसाइज गर्ने बित्तिकै उसको के हुन्छ? सेयर थपिन्छ। उसले राइट सेयर किन्दैछ भनेर बुझ्नु पर्यो। एक्सरसाइज गर्दैछ भन्ने बित्तिकै उसले राइट सेयर किन्दैछ। कतिवटा राइटको राइट सेयर किन्दैछ? 40 वटा राइटको। एउटा सेयर किन्न कतिवटा राइट चाहिन्छ? 4टा राइट चाहिन्छ। भनेपछि उसको अब सेयर संख्या कति हुने भयो? 110 हुने भयो। 10 वटाले सेयर संख्या बढ्यो। किन बढ्यो? उसले 40 वटा राइट प्रयोग गर्दैछ। 40 वटा राइट प्रयोग गरेर राइट सेयर किन्दैछ। इन्टु कतिले? 280 ले मल्टिप्लाई गर्नु पर्यो। किन? सरी कति आउँछ भन्नु त यहाँनिर। अब 30,800
30,800 उसी त पैसा त छँदै थियो नि त क्यास कति छँदै थियो 20,000 पैसा त छँदै थियो अब हेर्नु ल उसले कतिवटा राइट बेच्दैछ हेर्नु त एड 60वटा राइट त बेच्दैछ क्यास फ्रम सेल्स अफ राइट कतिवटा राइट बेचेको 60वटा राइट त बेचेको हो नि 60वटा राइट बेचेको एउटा राइटको भ्यालु कति छ 20 रुपियाँ छ भनेपछि उसलाई पैसा कति आयो 1200 आयो अब यहाँ हेर्नु यो माथि जुन उसले थप नयाँ 10वटा सेयर किनेको छ नि 10वटा सेयर बढेको छ नि यो 10वटा सेयर त उसले फ्रीमा पाएको होइन नि त उसले सस्तो पो पाएको त त्यसो भए सस्तो पाएपछि त के गर्नु पर्यो भन्दाखेरि पैसा त तिर्नु पर्यो 10वटा सेयरको त पैसा तिर्नु पर्यो नि फ्रीमा पाएको भए पो पैसा नतिर्नु भन्नु राइट सेयरमा किन्नु भनेको त बजार मूल्य भन्दा हामीले सस्तोमा सेयर किन्न पाउनु त्यसो भए सस्तोमा पाएपछि त पैसा त तिर्नुपर्छ तिर्दाखेरि पैसा त जान्छ लेस क्यास पेमेन्ट टु न्यू सेयर्स नयाँ सेयरलाई कति पैसा तिर्नु पर्यो उसले थप नयाँ कतिवटा सेयर किनेको 10वटा सेयर किनेको कतिमा किनेको 280 मा किनेको होइन कतिमा किनेको 300 पर्ने सेयर कतिमा किनेको 200 मा किनेको हो नि भनेपछि 200 को दरले तपाईले 10वटा सेयरको कति पैसा तिर्नु पर्यो 2000 फेरि पनि उसको टोटल एसेट्स कति नि आउँछ 50,000 नै आउँछ टोटल एसेट्स कति नि आउँछ 50,000 आउँछ भनेपछि राइट युटिलाइज गर्दाखेरि पनि राइट बेच्दाखेरि पनि आदि युटिलाइज गरेर आदि बेच्दाखेरि पनि हाम्रो सम्पत्तिमा कुनै चेन्ज आउँदैन रहेछ हामीलाई फाइदा त नहुने रहेछ नि त खाली के मात्रै हुने रहेछ भन्दाखेरि सम्पत्तिको भ्यालु चाहिँ नघट्ने रहेछ बढ्ने होइन रहेछ घट्न चाहिँ नदिने रहेछ राइट सेयरले अब डी नम्बरको केसमा थियो अब ही नाइदर एक्सरसाइज नट सेल इज राइट अब उसले राइट आफ्नो राइट आफूले प्रयोग पनि गरेन एक्सरसाइज पनि गरेन राइट उसले आफ्नो राइट प्रयोग गरेर थप नयाँ सेयर पनि किनेर राइट बेचेन पनि भने अब यो केसमा चाहिँ हामीलाई घाटा लाग्छ हामीले राइट बेचेनौँ पनि राइटलाई युटिलाइज पनि गरेनौँ भने अब चाहिँ हाम्रो सम्पत्तिको भ्यालु घट्छ किन भ्यालु घट्छ हेरौँ ल अब यहाँनिर 4 नम्बरको केसमा थियो 4 नम्बरको if he neither sell his rights nor exercise his rights फेरि पनि हामीलाई टोटल एसेट्स के उसको सम्पत्तिको विवरण बनाउनु पर्नेछ पार्टिकुलर्स एमाउन्ट अब उसित सेयर कति थियो 100वटा सेयर थियो अब उसले त सेयर संख्या बढ्नको लागि त राइट एक्सरसाइज गरेको हुनु पर्थ्यो नि त यहाँ त नर एक्सरसाइज राइट एक्सरसाइज चाहिँ गरेको छैन भनेपछि त सेयर संख्या बढ्यो बढेन भनेपछि उसको सेयर जति थियो त्यति नै हुने भयो 100 इन्टु कति 280 गर्दा कति हुन्छ 28,000 उसित क्यास कति थियो 20,000 थियो अब उसले यहाँ उसको पैसा बढ्छ कि बढ्दैन क्यास आउँछ कि आउँदैन उसलाई आउँदैन हि नाइदर सेल इज राइट उसले आफ्नो राइट पनि बेचेन नि त राइट बेचेको थियो भने पनि त पैसा आउँथ्यो उसले त राइट पनि बेचेको छैन भनेपछि उसको पैसा पनि आएन पैसा गएन पनि किन पैसा आएन राइट बेचेकै छैन पैसा आएन अनि किन पैसा गएन भन्दाखेरि उसले नयाँ सेयर किनेकै छैन किन पैसा गयो त पैसा तिर्नु पनि परेन पैसा आएन पनि भनेपछि अब उसको सम्पत्ति हेर्नु त यहाँनिर के भयो अब टोटल एसेट्स के भयो 48,000 मात्रै भयो नि यो केसमा उसको के भयो टोटल एसेट्स घट्यो अब हामीले के कन्क्लुजन निकाल्नु पर्यो भन्दाखेरि राइट सेयर आउनु भन्दा अगाडि मिस्टर हमालको 50,000 सम्पत्ति थियो राइट सेयर आइसके पछाडि उसले सबै राइट बेच्यो भने पनि उसको सम्पत्ति 50,000 बराबरकै हुने रहेछ अब राइट सेयर आइसकेपछि उसले आफ्नो सबै राइट प्रयोग गरेर उसले आफैले राइट सेयर किन्यो भने पनि सम्पत्ति 50,000 कै हुने रहेछ अब यदि उसले आधी राइट बेचेर आधी राइट युटिलाइज गर्यो भने पनि सम्पत्ति 50,000 कै हुने रहेछ सम्पत्तिमा कुनै चेन्ज नआउने रहेछ तर यदि उसले आफ्नो राइट आफूले प्रयोग पनि गर्दैन बेच्दैन पनि भने चाहिँ के हुने रहेछ उसको सम्पत्तिको भ्यालु घट्ने रहेछ त्यसो भए हामीले के बुझ्नु पर्यो भन्दाखेरि शेयर मार्केटमा हामीलाई राइट सेयर आइसकेपछि कुनै पनि कम्पनीले राइट सेयर इस्यु गर्छ भने राइट सेयर इस्यु गरिसकेपछि हामीले घाटाबाट बच्नको लागि कि त राइट
बेच्नु पर्यो कि त राइट आफैले युटिलाइज गर्नु पर्यो। नेपालको मार्केटको केसमा राइट बेच्न पाइँदैन, राइट बिक्री हुँदैन, यो छैन। त्यसो भए नेपालको मार्केटको केसमा चाहिँ राइट के गर्नुपर्छ? युटिलाइज गर्नै पर्छ, राइट बेच्नै पाइँदैन। राइट बेचिँदैन पनि युटिलाइज पनि गरिँदैन भने त्यतिखेर चाहिँ हाम्रो के हुने रहेछ? सम्पत्तिको भ्यालु घट्ने रहेछ। जुन हामीले क्वेसन नम्बर 14 मा गऱ्यौँ। एकदमै सबैभन्दा इम्पोर्टेन्ट यो च्याप्टरको क्वेसन यही हो। एउटै क्वेसनलाई हामीलाई धेरै टाइम लाग्यो, सकेसम्म बुझाउने कोसिस गरे जस्तो लाग्यो। काहीँ बुझ्नु भएन भने सोध्नु, नभए दोहोऱ्याएर भिडियो हेर्दा पनि हुन्छ ल। सोध्नु केही छ भने सोध्नु त, यीभन्दा आज अगाडि हामी बढ्दैनौँ। एबिसिडी त बुझिहाल्नुभयो तपाईँलाई, एफ नम्बरमा चाहिँ मजाले हेर्नु। खाली कन्फ्युजन के हुनसक्छ तपाईँलाई भन्दाखेरि सुरुमा चाहिँ 300 ले मल्टिप्लाई गरेको छ, पछाडि चाहिँ फेरि किन 280 ले मल्टिप्लाई गरियो? मेन कन्फ्युजन एउटा यहाँ हुनसक्छ। मैले यो कन्फ्युजनलाई फेरि पनि क्लियर गरिदिइहालेँ। सुरुको केस भनेको बिफोर राइट अफरिङ, राइट सेयर आउनुभन्दा अगाडिको केस थियो। राइट अफरिङ आउनुभन्दा अगाडि कम्पनीको बजारमा सेयर 300 रुपियाँमा कारोबार भइरहेको थियो। त्यसो भए 300 ले मल्टिप्लाई गर्यो। राइट सेयर आइसकेपछि हामीले के भनेर पढेको छौँ भन्दाखेरि सेयरको प्राइस घट्छ। त्यसो भए घटेको प्राइस भनेको कुन हो? पिई हो। त्यसो भए राइट सेयर आइसके पछाडिको हामीले सम्पत्तिको भ्यालु झिक्दाखेरि सेयरलाई जहिले पनि केले मल्टिप्लाई गर्ने? पिईले मल्टिप्लाई गर्ने। त्यही भएर यहाँ पिईले मल्टिप्लाई गरियो। अनि क्यास 20,000 छँदै थियो। यहाँ चाहिँ किन फेरि 2,000 कहाँबाट बढ्यो भन्दाखेरि पहिलो केसमा तपाईँलाई के गर्दै थियो? मिस्टर हमालले आफूसित भएको सम्पूर्ण अधिकार बेच्दै थियो। उसित कतिवटा अधिकार थियो भन्दाखेरि 100 वटा सेयर थियो। 100 वटा सेयर भनेको 100 वटा अधिकार थियो। भने 100 इन्टु एउटा अधिकार राइटको भ्यालु कति थियो? 20। 100 इन्टु 20 गर्दाखेरि 2,000। यहाँ चाहिँ सेयर सङ्ख्या किन बढेन? यहाँनिर सेयर सङ्ख्या उसको किन बढेन भन्दाखेरि उसले आफ्नो राइट आफैले युटिलाइज गरेकै छैन। युटिलाइज नगर्नु भनेको उसले के गर्दैछ? राइट सेयर भरेको छैन, राइट बेचेको छ। राइट सेयर किनेको छैन, उसले राइट चाहिँ बेचेको छ। बी नम्बरको केसमा के थियो भन्दाखेरि इफ ही एक्सर्साइज अल इट राइट, आफैले राइट प्रयोग गर्दैछ भनेको उसले राइट सेयर उसले आफैसित भएको राइट बेचेन, आफैले प्रयोग गर्छ भन्ने बित्तिकै उसले राइट सेयर किन्दैछ। त्यसो भए उसित अगाडि 100 वटा सेयर थियो। उसले अब कतिवटा राइट सेयर किन्न पाउँछ भन्दाखेरि 100 डिभाइडेड बाई 4। किन 100 डिभाइडेड बाई 4 गर्यो भन्दाखेरि उसित 100 वटा राइट छ। एउटा सेयर किन्न कतिवटा राइट चाहिन्छ? 4टा राइट चाहिन्छ। त्यसो भए 100 वटा राइटले कतिवटा सेयर किन्न पाउने रहेछ? 25 वटा सेयर। 100 इन्टु 25 गर्दाखेरि 125 भयो, इन्टु 280 गरियो। क्यास उसित 20,000 पैसा छँदै थियो। अब यहाँनिर उसले जुन यो 25 वटा थप नयाँ सेयर किनेको छ नि, यो त फ्रीमा पाएको होइन नि त, सस्तोमा पो पाएको। त सस्तोमा पाएको भनिसकेपछि हामीले के तिर्नु पर्यो? पैसा त तिर्नु पर्यो। पैसा कति तिर्नु पर्यो? नयाँ सेयर 25 वटा किनेको, कतिको दरले किनेको? 200 को दरले किनेको। उसले 5,000 पैसा तिर्यो। फेरि पनि टोटल 50,000 आयो। तेस्रो केसमा चाहिँ उसले 60 वटा राइट बेच्दैछ, 40 वटा राइट युटिलाइज गर्दैछ। 40 वटा राइट युटिलाइज गर्नु, एक्सर्साइज गर्नु भन्ने बित्तिकै उसले राइट सेयर किन्दैछ। 100 वटा सेयर उसित पहिले नि थियो। उसले 40 वटा राइट युटिलाइज गर्दैछ। 40 वटा राइट युटिलाइज गर्दाखेरि उसले थप कतिवटा नयाँ सेयर किन्न पाउँछ? 10 वटा नयाँ सेयर किन्न पाउँछ। किन? एउटा राइट एउटा सेयर किन्नको लागि 4टा राइट चाहिन्थ्यो। 40 वटा राइटले 10 वटा सेयर किन्न पायो। गर्दाखेरि उसित टोटल सेयर 110 भयो, इन्टु 280 भनेको 30,800। उसित क्यास 20,000 छँदै थियो। अब उसलाई यहाँ पैसा पनि आउँदैछ, क्यास फ्रम सेल्स अफ राइट। उसले 60 वटा राइट त के गर्दैछ? बेच्दैछ नि त। त्यसो भए 60 वटा राइट बेच्दाखेरि उसलाई पैसा कति आयो? 60 इन्टु 2 1220, 1200। अब यहाँनिर उसले थप नयाँ सेयर कतिवटा किनेको छ? 10 वटा नयाँ सेयर किन्दाखेरि उसले पैसा कति तिर्नु पर्यो? 2,000 तिर्नु पर्यो। यही थियो। अब सोध्नुपर्ने केही छ भने सोध्नु, होइन भने मैले इन्ड गर्दै ल। छ के? छैन सर। हस्।